आज हामी कक्षा 10 को पेज नम्बर 241 लेखा विषयको यो यहाँको बनाइरहेको छौँ हिसाब ब्याङ्क गोसवारा बचोरा ब्याङ्क नदी किताब बनाउँदाखेरि यहाँ प्रत्येकमा जे जति खर्च भयो एकलको खातालाई क्रेडिट गर्ने र खर्चलाई बजेट खर्चलाई डेबिट गर्ने। अब पहिलो क्वेसन अनुसार क्रम सङ्ख्या अनि शीर्षक नम्बर जस्तो हामी के यहाँको 1 बनाउँछौँ भने यहाँ 1 लेख्ने, यहाँ पेज नम्बर 241 यहाँको समाधान कक्षा 10 लेख। अब हेरौँ पहिले के लेखेको छ यहाँ कार्यालय फर्निचर खरिद गर्न नासु यतिलाई पेस्की दियो। अब यहाँ फर्निचरको शीर्षक नम्बर लेख्ने, फर्निचरको शीर्षक नम्बर हुन्छ 31/123 क्रियाकलाप के छैन यहाँ डेबिटमा राख्ने, डेबिट लेखेर दर्जा नाम शीर्षक पेस्की त दर्जा के हो नासु रमिता ताम्राकर, त्यहाँ लेख्ने नासु रमिता ताम्राकार फर्निचर पेस्की लेख्ने अनि क्रेडिटमा एकल कोष खाता रुपियाँको देशले 35,000 यहाँ 35,000 राख्ने छ, 35,000ले डेबिट र 35,000ले क्रेडिट। अनि माथि जुन एडी एमाउन्ट रहेछ सब लेख्ने यहाँ नासु रमिता ताम्राकारलाई फर्निचर खरिद गर्न पेस्की दियो। कारोबारको संक्षिप्त विवरण खाली के गर्ने यहाँ यो डेट अनि के यो एमाउन्ट रकम छोडेर सब लेख्न सकिन्छ। अर्को 2 मा के लेखेको छ यहाँ क्वेसनले भ्रमण खर्च बापत नासु यतिलाई भुक्तानी गर्यो। भ्रमण खर्च त भ्रमण खर्च हुन्छ हिसाब नम्बर 22/6/12 डेबिट लेख्ने बख भ्रमण खर्च क्रेडिट सबै खर्च केबाट एकल कोष खाता एकल कोष खाता रुपियाँ कति छ दिएको किताबले 1500 यहाँ 1500 राख्ने, यहाँ पनि 1500 ते लेख्ने नासु के नाम छ विनोद गौतमलाई भ्रमण खर्च बापत भुक्तानी। अब त्यस्तै गरी 3 मा दिएछ भादौ 7 कति छ लेखापाले तिलाई मसलन खर्च शीर्षकबाट सानोदी कोष स्थापना गर्यो। सानोदी कोष स्थापना गर्दाखेरि मसलन शीर्षक त मसलनको शीर्षक कति हुन्छ 22/3/11 त यहाँ लेख्ने 22/3/11 सानोदी कोष स्थापना गर्दाखेरि डेबिटमा लेख्ने सानोदी कोष त्यसले डेबिटमा सानो नगदी कोष र ब्र्याकेटमा कुन शीर्षक भने मसलन शीर्षकबाट लेख्ने मसलन खर्चबाट र क्रेडिटमा के एकल कोष खाता यानी क्रेडिटमा एकल कोष खाता के गर्यो कसको जिम्मामा छ त्यो जिम्मा लेख्ने रमेश बस्ताकोटी, यहाँ लेख्ने रमेश बस्ताकोटीको जिम्मामा सानो
नगदी कोष स्थापना गरियो। रकम हाल्ने कति रुपियाँ छ यहाँ दिएको 2000, त यहाँ 2000 हाल्ने। 2000ले डेबिट र 2000ले क्रेडिट। अब 4 मा हेरौँ भादेमा घर भाडा 7500। त घर भाडाको हिसाब नम्बर छ 28 14 2। त्यहाँ लेखौ 28 14 2 डेबिट बख, यो सानो नदीको विविध त्यसले बख हुँदैन। बख घर भाडा जति पनि खर्च सबै के हुन्छ एकल कोष खाता सजिलो छ। एकल कोष खाता पहिले नेपाल राष्ट्र बैंक हुन्थ्यो, अब एकल कोष खाता रहेछ। अनि के गर्ने यहाँ लेख्ने कार्यालयको घर भाडा भुक्तानी गर्यो त यो लेख्ने कार्यालयको घर भाडा भुक्तानी गरियो। कति रुपियाँ छ यहाँ दिएको 7500, त यहाँ पनि लेख्ने 7500 ले डेबिट 7500 ले क्रेडिट। अर्को 5 मा हेरौँ। 5 मा के लेखे जसले शाखाधीश रामलाई छुट फिल्ड भत्ता दियो। अन्य भत्तामा हाल्दैन। अन्य भत्ताको छ दिएको किताबमा 2/11/39, त यहाँ लेखौँ 2/11/39। डेबिटमा लेख्ने बख अन्य भत्ता भुक्तानी जे हुन्छ सबै केबाट हुन्छ एकल कोष खाताबाट। एकल कोष खाता के लेख्ने जे नाम छ शाखाधिकृत राम थापाको असार महिनाको। शाखा अधिकृत राम थापाको असार महीनाको छुट फिल्ड भत्ता भुक्तानी गरियो। कति रुपियाँ छ 500, त यहाँ 500 लेख्ने 500 ले डेबिट गर्ने र यो 500 ले क्रेडिट गर्ने। अब 6 मा के लेखेको छ यहाँ ताम्राकरलाई कति दिएको थियो यहाँ माथि 35,000 रुपियाँ यहाँ माथि, तर वास्तवमा खर्च चाहिँ कति भयो 36,000 रुपियाँ। 1,000 रुपियाँ नपुग भएकोले के छ 1,000 रुपियाँ भुक्तानी दिनुपर्छ अनि पेप्सी पर्चेट भयो। यहाँ त्यही लेख्ने हो। पहिले यहाँ हिसाब नम्बर कति छ यसको फर्निचरको यहाँ 31, यहाँ लेख्ने 31 1 2 3 डेबिट, यहाँ लेख्ने डेबिट बख फर्निचर तथा फिक्चर्स कति खर्च भयो 36,000 रुपियाँ। त्यहाँ लेखो अब 36,000 रुपियाँ। अब क्रेडिटमा अब दर्जा नाम शीर्षक त दर्जामा के छ माथि दिएछ नासु। यहाँ लेख्ने नासु रमिता ताम्राकार फर्निचर पेसिकी फर्च्योट लेख्ने फर्च्योट कति लिए थियो जति लिए त्यतिको फर्च्योट त लिए थियो उसले कति रुपियाँ 35,000, त यहाँ 35,000 राख्ने। अब नपुग रकम थियो फेरि एकल कोष खाताबाट दिनुपर्छ। क्रेडिटमा एकल कोष खाता कति नपुग भयो 1,000, त यहाँ 1,000 क्रेडिटमा गर्ने। अब लेख्ने नासु रमिता ताम्राकारले फर्निचर बिल पेश गरेकोले नपुग रकम भुक्तानी गरी निजको पेस्की
फर्च्योट भयो लेख्न, फर्चिया फर्चियोट भयो। अब 7 मा जाउँ। 7 मा के छ, यहाँ तलबको कुरा गर्छ। के लेखेको छ भन्दाखेरि त भदौमा यति विकेश तलब यति रुपियाँ छ, कसको तलब छ 30,000, 30,000 मध्ये 10,000 10% काट्यो भने 3,000, 10% सरकारले त 6,000, यहाँ 6,000 दियो कसकोस आयकर 450 कराए, बाँकी तलब भुक्तानी गरिए, सोही दिन ब्याङ्क दाखिला गर्यो। अब कति गरेको रकम त दुईटा बनाउनु पर्छ यसको। यहाँ बनाउँदाखेरि डेबिटमा यहाँ लेख्ने, डेबिटमा त तलबै हुन्छ, बखस कर्मचारी पारिश्रमिक कर्मचारी, त्यहाँ 2 4 वटा 1 अनि यहाँ लेख्ने हो डेबिट। के लेख्ने डेबिटमा बख पारिश्रमिक कर्मचारी थाहा छ हामीलाई कति छ, 30,000 रुपियाँ, त यहाँ लेख्ने 30,000 रुपियाँ। अब क्रेडिटमा कर्मचारी सञ्चय कोष, फेरि क्रेडिटमा आयकर दिएछ क्वेसनले, आयकर छ 450, अनि जान बाँकी बच्यो त्यो एकल कोष खाता। क्रेडिटमा एकल कोष खाता सबैलाई थाहा छ, यहाँ कति छ 6,000, मतलब 10% काट्छ, 10% दियो भने 20% बुझ्ने, 6,000 रुपियाँ। 450 के हो यसको कर, कति भयो लगभग यो अब 7,000 मा 27,000 भयो, यसबाट 550। त यहाँ के लेख्ने, तलब वितरण गर्यो। के लेख्ने यहाँ, तलब वितरण गरियो। अब सोही दिन के चाहिँ सम्बन्धित काट्यो, त काट्यो भने यहाँ लेख्ने जुन क्रेडिट थियो त्यसले डेबिटमा गर्ने, सम्बन्धित खातामा लेख्ने। त डेबिटमा के लेख्ने, कस कोष, फेरि डेबिटमा के लेख्ने, आयकर, र क्रेडिटमा के लेख्ने, एकल कोष खाता, एकल कोष खाता लेखेर अब यहाँ एउटा त यो भयो। यहाँ हामी डेबिटमा कति राख्ने, फेरि यहाँ 6,450, टोटल कति भयो 6,450। यिनीहरू के हो, विविध खाता भएकोले यसको बजेट रकम नम्बर हुँदैन। त यो अब के गर्ने, यहाँ लेखिदिने, कति रकम सोही दिन सम्बन्धित कार्यालयमा दाखिला गरियो। अब यसको के गर्ने, ब्याङ्क नजिक किताब पढाउने। एकदम सजिलो छ। यहाँ यो एक प्रकारले के बुझ्नु, यो जर्नल हो र यो के हो, लेजर हो। अब ध्यान दियो, यहाँ त मिति, त्यहाँ मिति दिएछ सबैको, भदौ 4, त हामी भदौ 4 लेख्यो, त्यहाँ मिति राख्नु पाएन, यहाँ राख्ने। त मिति यहाँ भदौ, त भदौ कुन 5औं महिना, त भदौ 4 5औं महिना। भौचर नम्बर कति छ 1, त 1 राख्ने। विवरण के हो, यही संक्षिप्त विवरण के पेस्की दियो होइन, त यहाँ लेख्ने नासु रमिता ताम्राकार फर्निचर पेस्की दियो, लाइभ फर्निचर पेस्की दियो लेखौँ, यहाँ दिइयो। अब पेस्की दिँदाखेरि कहाँ गयो चाहिँ त, पेस्कीको 3 ठाउँमा इन्ट्री गर्नुपर्छ है। त सबभन्दा पहिले यहाँ बजेटको कुरा चाहिँ यहाँ छ, बजेटमा आउँछ त पेस्कीमा, त्यसपछि यहाँ पेस्की, यहाँ लेख्ने 35,000 छ दिएको। त सबभन्दा पहिले क्रेडिट छ भने ब्याङ्क ठाउँमा एकल कोष खाता 35,000 यहाँ राख्ने, 35,000 रुपियाँ। बाँकी यहाँ पनि कति भइहाल्छ, माइनसमा भइहाल्छ 35,000। बजेट खर्च हामीलाई थाहा छ कति छ, 31,123, यहाँ पनि कति भइहाल्छ, सोही शीर्षकमा छ 35,000। पेस्की पनि लियो, पेस्की के छ दिएको, त हामीले यहाँ लेख्ने 35,000 चालु वर्षमा। अब अर्कोमा हेरौँ कति छ, भदौ 6, त भदौ 6 भनेको 5 को महिना 6 गते यहाँ लेख्ने,
यो लाइन तानिदिने यहाँपछि 5 को महिना 6 गते 2 मा के लेखेको छ त्यही कुरा छ। भ्रमण खर्च भुक्तानी नासु विनोद गौतमलाई त्यहाँ लेख्ने नासु विनोद गौतम भ्रमण खर्च भुक्तानी। अब भ्रमण खर्च को पहले एकल कोष खाता में 1500, त्यसको मतलब क्रेडिट छ एकल कोष खाता, तो यहाँ 1500 बैंक को क्रेडिट राखाउने, यहाँ माइनस भइहाल्छ 36,500। अब यहाँ भ्रमण खर्च शीर्षक कति नम्बर दिन्छ 22/6/12, तो यहाँ लेख्ने 22/6/12 कति दिएछ यसले 1500, दुई ठाउँमा इन्ट्री भयो। अब तेस्रो गरी भदौको 7 गते लाग्छ, भदौको 7 गते 3 मा के गर्छ तेस्रोमा सानो कोष स्थापना, यहाँ लेख्ने सानो कोष स्थापना, सानो नगदी कोष स्थापना जिम्मेवारी जसको त्यो पनि लेख्न सकिन्छ, त्यो पनि लेख्ने हो। अब स्थापना छ त यहाँ कति लेखेको छ यहाँ 2000 रुपैयाँ, तो यहाँ क्रेडिट त भयो एकल कोष खाता, तो एकल कोष खाता क्रेडिट छ भने 2000 यहाँ राख्ने, फेरि माइनसमा कति भइहाल्छ 38,500। बजेट शीर्षक छ दिएको, हामीले कुन शीर्षकबाट गएको छौँ यहाँ मसलनबाट, त 22/3/11 22/3/11 राख्ने, तर एमाउन्ट कहाँ गइहाल्छ विविधको डेबिटमा, यहाँ हेर्नु विविधको डेबिटमा 2000 राख्ने। अब अर्को कहिले छ भदौको 12 गते, त भदौ 12 गते 7 को 12, 7 को 12 मा यहाँ हेर के लेखेको छ 7 को चौथोमा 4 नम्बरमा डेबिटमा घर भाडा यहाँ छ घर भाडा भुक्तानी, त यहाँ लेख्ने घर भाडा भुक्तानी सजिलो तरिकाले घर भाडा भुक्तानी। अब जे छ यहाँ कति छ 28, कति तिर्छ घर भाडा 7,500, त यहाँ गयो पैसा क्रेडिटमा, यहाँ लेख्ने 7,500, यो भइहाल्छ माइनसमा 45,500। यति गरेपछि भाडाको कति छ हिसाब नम्बर 28/14/2, यहाँ पनि लेख्ने 7,500। अर्को दिएछ भदौको 21 मा, त भदौको 21 मा 5 नम्बरमा के छ लेखेको कि फिल्ड भत्ता, त्यहाँ लेख्ने 5। अब शाखा अधिकृत नाम के हो राम थापा, राम थापा, त्यहाँ त्यही लेख्ने शाखा अधिकृत राम थापालाई। अब जे छ फिल्ड भत्ता होइन, फिल्ड भत्ता भुक्तानी, जे कारबार छ संक्षिप्त विवरण यही कुरा लेख्ने हो, जे छ दिएको त्यही कुरा लेख्ने हो। अब के छ हिसाब नम्बर, त यहाँ के लेखेको छ 21/1/39, त पहिले खर्च कति भयो त्यो हेर्ने, खर्च भयो यहाँ कति 500, त यहाँ लेख्ने 500 रुपैयाँ, क्वेसनले पनि 500 नै दिएछ। अब यो 500 यहाँ जोड्ने हो, त 45 बाट फेरि 500 गएपछि 46,000, त यहाँ लेख्ने माइनसमा 46,000। यहाँ कति छ 21, यहाँ लेख्ने 21/1/39 500 रुपैयाँ। अब फेरि अर्को 21 त भइसक्यो होइन, अब यहाँ सेकेन्ड लास्टमा 5/26 मा, 5/26 मा यहाँ लेखौँ 5/26, 5 को महिना 26 गते 6 नम्बरमा के गर्छ 6 नम्बरमा यसले फर्च्योर भएछ होइन, त त्यही लेख्ने नासु रमिता ताम्राकार फर्निचर पेस्की फर्च्योट, यसरी लेख्ने र नपुग रकम भुक्तानी पनि लेख्ने, नपुग रकम भुक्तानी लेख्ने। अब यहाँ ध्यान दिने जम्मा जम्मी कति खर्च हो, त ब्याङ्कमा त यहाँ मात्र कति गएको छ 1000 मात्रै छ, यहाँ कति लेखेको छ 1000 मात्रै गयो एकल कोष खाता, त यहाँ 1000 मात्रै हाल्ने, यहाँ लेख्ने 1000, अनि यो गएपछि यहाँ भइहाल्छ 47,000। हिसाब नम्बर कति छ 31/1/2/3,
खर्च कति भयो, वास्तविक खर्च कति भयो 36,000। ध्यान दिने यहाँ फर्चिएको जुन छ त्यो के गर्ने ब्र्याकेटमा हाल्ने। अब यहाँ क्वेसन दिइहालेको छ, यहाँ दिएको त छैन, यहाँ आएको छैन, यहाँ पनि आएको छैन, यहाँ पनि फर्चिएको छ। चालु वर्ष फर्चिएको त फर्चिएको छ, जतिले फर्चियो त्यति मात्रै हाल्ने। जति रुपियाँ 35,000 छ 35,000 फर्चियो, फर्चिएको रकम यहाँ ब्र्याकेटमा हाल्ने, यहाँ वास्तविक खर्च। अर्थात् सम्झिन कति सजिलो भयो कि माथि जुन खर्च भयो 35 त ठिक छ, यहाँ 35 जुन खर्च भयो माथिबाट ठिक छ, अझै 1,000 अझै खर्च भयो त्यो शीर्षकमा त 36,000 भइसक्यो। यहाँ 1,000 मात्रै दिनु पर्यो ब्याङ्कबाट एनबिएल त्यो एकल कोष खाता। अब त्यसपछि अन्तमा कति छ 30 गते, भदौको 30 गते। त्यहाँ 5 को महिना 30 गते लेख्ने, 7औँमा लेख्ने तलब वितरण जुन महिना छ त्यो महिना लेख्ने। अब तलब वितरण गर्दाखेरि जम्मा कति तलब वितरण गर्यौँ त ब्याङ्कमा यहाँ लेखेको छ कति हामीले निकालेको छु यहाँ 23,550 त हामी पनि त्यही लेख्ने एकल कोष खातावाला 23,550। यसलाई जोडौँ त जोड्दाखेरि कति भइहाल्छ माइनसमा यो 23 र यो 47 70,550 हो। अब यहाँ यो शीर्षक भनेको 2, 4 वटा 1 मा कति खर्च भयो बखमा हाम्रो 30,000 रुपियाँ, 30,000 लेख्ने। अब विविध छ त दुई ठाउँमा डेबिट छ, कुन यहाँ कस कोष त कस कोषको यहाँ 6,000 राख्ने र अर्को आयकारको 450 अथवा जोडेर पनि हेर्न सक्छौँ तर छुट्याउँदाखेरि सजिलो हुन्छ यसको भाग त मिल्न गयो। यहाँ यो सबै डेबिट र विविधको डेबिटमा राखौँ। अर्को यहाँ विविधको डेबिट त यो होइन, यहाँ के हो हाम्रो खर्च गर्छ होइन क्रेडिटमा, त्यसैले विविधको क्रेडिटमा मिस्टेक भयो 6,000 अनि यो चाहिँ 450 क्रेडिटमा राख्ने विविधको क्रेडिट, किन कसको कोष क्रेडिटमा छ। अब त्यही टाइममा अर्को के छ सम्बन्धित दाखिला त 5 को महिना 30 नै लेख्ने, भोजन नम्बर कति भइहाल्छ यो 5 को महिना 30 8 त कट्टी यहाँ लेख्ने कट्टी रकम सम्बन्धित कार्यालयमा दाखिला गरियो त दाखिला गर्दाखेरि क्रेडिटमा कति हामी लेख्छौँ एकल कोष खातामा यहाँ कति दिएछ क्रेडिटमा 6,450 त हामी पनि लेख्ने 6,450। अर्को के छ विविध छ डेबिटमा त विविधको डेबिटमा 6,000 यहाँ 450 यो पनि भयो। अब 6,450 यससँग जोड्ने त यो कति थियो 77,000 एकैचोटि भ्यालु जोड्दाखेरि 550 400 1,000 यो 76 77,000। अब के गर्ने यति गरेपछि यसको टोटल निकाल्ने हो। टोटल निकाल्दाखेरि हामीले जम्मा सबको एकाएक रकम निकाल्ने हो कति कति आएछ। त अब यहाँ हेरौँ जम्मामा यसलाई एउटा लाइन तानौँ, लाइन तानेर जम्मामा जाऊ त कति भयो यहाँ लेख्ने विवरणतिर जम्मा। अब यहाँ जोड्दाखेरि डेबिटमा केही छैन क्रेडिटमा छ दिएको त क्रेडिटमा जति पनि खर्च छ त्यो होइन त हामीलाई थाहा छ जति अमाउन्ट छ त्यही अमाउन्ट यहाँ गर्दा यहाँ कति भइहाल्छ 77,000 छ। यहाँ के छ माइनसमा त यहाँ माइनसैमा लेख्ने 77,000 त ब्र्याकेट दिन पनि सकिन्छ। अब यो अनुसार यो कति खर्च भयो त यो खर्च पनि कतिको त्यतिकै भएको होला। अब जस्तो 35 एक 36 यहाँ जोड्दै गरेको छ हामी यो पनि जोड 36 र 7 35 एक 36 36 र 8 44 44.5 सरी अब 35,000 36,500 37,000 44,000 44,500 फेरि यो कति भइहाल्छ 1,000 मात्र 44,500 र 1,000 45,500 र यो कति 75,500 त्यहाँ कति भइहाल्यो 75,500 फेरि जोडौँ 35 एक 36,500 37,000 44 44,500 एक 45,500 75,500 यो भयो। अब यो जोड्दाखेरि यो कति भयो हाम्रो 35,000 रुपियाँ, यो पनि के भयो
₹35,000 यो चाहिँ कति भयो 8 6 14,450 अनि यो पनि के हो 6,000। अब यसरी जोड्दाखेरि हाम्रो यति रकम आउन गएको छ। त्यसपछि हामीले यहाँ निकाल्छौँ भने अर्को सन्तुलन प्रश्न निकाल्छ यतिमा गरे भइहाल्छ। यतिका दुईटा बनाउनु मात्र भन्छ मौजातको त्यो निकाल्नु भनेको छैन। क्वेसन हाम्रो यस प्रकार रहेछ। यो क्वेसन पेज नम्बर 241 को यहाँ अनि यसको समाधान यस प्रकार रहेछ। गुस्वा र भौचर त्यो भयो त्यसैको आधारमा के गर्ने ब्याङ्क नगदी किताब बनाउने हो।